रोलिङ कर्मशील विदेश प्रेजेन्स रोजगारीका कुरा। नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, आज एउटा विशेष अनि भिन्न कार्यक्रम लिएर तपाईहरुका माझमा उपस्थित भएका छौं। कार्यक्रम रोजगारीका कुरा तपाईहरुलाई कस्तो लागिरहेको छ, कृपया प्रतिक्रिया लेखी पठाउनुहोला। आजदेखि तपाईले रोजगारीका कार्यक्रम अर्थरोजगार.com, बिगुलन्यूज.com र रेडियोमा 103.9 मेगाहर्ज रेडियो नेसनमा एकसाथ सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। अब कार्यक्रमलाई ढिला नगरिकन सुरु गर्ने अनुमति चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, विशेष गरी रोजगारीका कुरा वैदेशिक रोजगारमा गएका श्रमिकका विषयमा उठान गरिने विभिन्न विषयमा समेटेर तयार पारिएको कार्यक्रम हो। रोजगारीका कुरामा हामीले स्थानीय तहमा के भइरहेको छ, वैदेशिक रोजगारमा रहेका श्रमिकहरूका के समस्या छन्, वैदेशिक रोजगारका जटिलता, त्यसका सम्भावनाहरू, ती विभिन्न विषयहरूमा हामी सूक्ष्म रूपले अध्ययन गर्नेछौँ, अन्वेषण गर्नेछौँ र अन्तर्वार्ता गर्नेछौँ, रिपोर्टहरू प्रस्तुत गर्नेछौँ र विभिन्न खालका त्यहाँभित्र भइरहेका विकृति र विसङ्गतिलाई पनि उजागर गर्दै त्यसलाई समाधान गर्नेछौँ। यो कार्यक्रमको प्रायोजक रहेको छ रोलिङ कर्मशील विदेश। रोलिङ कर्मशील विदेश एउटा मोबाइल एप हो। रोलिङ कर्मशील विदेशमा तपाईहरुले विशेष गरी यो मोबाइल एप भित्र विदेश जानुभन्दा अगाडि गर्नुपर्ने तयारी, विदेश गइसके पछाडि गर्नुपर्ने कामहरू, विदेश जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू, बिना एजेन्ट म्यान पावरबाट वैदेशिक सुरक्षित रूपमा वैदेशिक रोजगारमा कसरी जान सकिन्छ देखि लिएर, वैदेशिक रोजगार विभागले जारी गरेका सूचनादेखि लिएर, विशेष गरी वैदेशिक रोजगारमा जानुभन्दा अगाडि तयार गर्नुपर्ने कुराहरूलाई समेत रोलिङ कर्मशील विदेश मोबाइल एपमा उल्लेख गरिएको छ। ती सबै जानकारीहरू तपाईले पाउन सक्नुहुन्छ। तपाईले त्यो जानकारी पाउनका लागि आजै र अहिले आफ्नो मोबाइलको प्ले स्टोर र एप स्टोरमा गएर यो डाउनलोड गर्न सक्नुहुनेछ र त्यसमा आफ्ना विचार, भनाइ, तपाईहरु कुनै देशमा हुनुहुन्छ र कुनै खालका समस्याहरू छन् भने ती समस्याहरू पनि त्यसमा टिपाउन सक्नुहुनेछ। हामी त्यसको समाधान गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, अब कार्यक्रमलाई ढिलो नगरिकन सुरु गर्ने अनुमति चाहन्छु। सुरुमा एउटा रिपोर्ट देखाउन चाहन्छु। विगत 16 महिनादेखि कोरिया जान बन्द रहेको छ। कोभिडको कारण देखाउँदै कोरिया सरकारले नेपालबाट श्रमिकहरू नलगेको अवस्था थियो। ईपीएस भाषा पास लगायत सम्पूर्ण प्रक्रिया सकेर नेपाली युवाहरू अहिले विभिन्न समयमा कहिले माइतीघर मण्डलामा आन्दोलन गरिरहेका थिए त कहिले सोशल मिडिया ट्विटरमा प्रधानमन्त्रीलाई मेन्सन गर्दै विरोध प्रदर्शन गरिरहेका थिए। हामी कोरिया जान पाउनुपर्छ भन्ने युवाहरूको माग रहेको थियो। सम्भवतः अब केही दिन पछाडि नै कोरिया जाने बाटो खुलेको छ। कोरिया कसरी जान सकिन्छ, के प्रक्रिया छन्, कोरिया सरकारका थप नियम र झन्झट के छन्, सहकर्मी प्रवास राईले तयार पार्नुभएको यो एक रिपोर्ट। आकर्षक कमाई हुने भएकोले रोजगारीका लागि नेपाली युवाहरूको मुख्य रोजाइको राष्ट्रमा पर्छ दक्षिण कोरिया। लामो समयदेखि बन्द रहेको ईपीएस प्रणाली अब खुलेको छ। दक्षिण कोरियाले राखेका 3 शर्त श्रम, रोजगार तथा सामाजिक मन्त्रालयले स्वीकारेपछि कामदार लैजाने बाटो खुलेको हो। नेपालमा कोभिडको संक्रमण बढेसँगै कोरियाले नेपालबाट भाषा लगायत सम्पूर्ण प्रक्रिया सकेर बसेका नेपाली युवालाई पनि रोक लगाएको थियो। कोरिया सरकारको तर्फबाट आएका 3 शर्त यस प्रकार रहेका छन्। कोरिया नेपाल सिधा हवाई उडान हुनुपर्ने, श्रमिकको कोभिड बिमा हुनुपर्ने र आफ्नै खर्चमा होटल क्वारेन्टिन बस्नुपर्ने शर्त राखेको श्रम मन्त्रालयले जनाएको छ। रोजगारीको महत्त्वलाई ध्यान दिई नेपाल सरकारको तर्फबाट शर्त स्वीकार गरिएको श्रम सचिव सूर्य प्रसाद गौतमले बताउनुभयो। 16 महिना देखिएको काम लैजाने प्रक्रिया यो सँगै अब छिट्टै सुरु हुनेछ।
कोरियाले नेपाललाई कोभिड जोखिमको पहिलो सूचीमा राखेको छ। आफ्नो शर्त मान्ने देशबाट मात्रै कामदान लाने नीति कोरिया सरकारको रहेको छ। सामान्य समयमा कोरिया जाने शुल्क झन्डै $816 रहेको थियो, तर अब यो बढेर 3 गुणा हुन सक्ने अनुमान गरिएको छ। महँगो हवाई टिकट, कोभिड बिमा, 14 दिनको आफ्नै खर्चमा क्वारेन्टिन, सामान्यतः कोरियामा 3 स्टार होटेलको खर्च प्रतिदिन $65 रहेको छ। त्यसो त कोरिया सरकारले त्यहाँ रहेका श्रमिकको तलब बढाएको छ। अब नेपालीहरूले मासिक 2 लाख कमाउनेछन्। कार्यक्रम रोजगारीका कुराका लागि प्रभास राई, काठमाडौँ। पछिल्लो केही वर्ष यता जापान नेपाली विद्यार्थी र रोजगारीका लागि एउटा आकर्षक मुलुक बन्दै आइरहेको छ। झन्डै 1 लाखको हाराहारीमा नेपाली श्रमिक र विद्यार्थीहरू अहिले जापानमा रहेका छन्। विगत लामो समयदेखि जापानमै रहेर अधिवक्ताको काम गरिराख्नु भएको, अन्तर्राष्ट्रिय वकिलको काम गरिराख्नुभएका डाक्टर बलराम श्रेष्ठसँग हामीले एउटा विशेष कुराकानी गरेका छौँ। नेपालीहरूलाई त्यहाँ के खालका कानुनी समस्या परेका छन्, के साँच्चै जापान एउटा रोजगारीका लागि आकर्षक मुलुक हो, अथवा नेपालीहरूका लागि त्यहाँ जान, त्यहाँ बस्न, त्यहाँ पढ्न र भिसाको प्रक्रिया मिलाउन के कस्ता झन्झटहरू भोग्नु परिरहेको छ, अथवा के कस्ता समस्या परिरहेका छन्। हामीले जापानमा रहनुभएका अधिवक्ता डाक्टर बलराम श्रेष्ठसँग कुराकानी गरेका छौँ। अबको क्रममा डाक्टर बलराम श्रेष्ठसँग गरेको यो विशेष कुराकानी। सर, स्वागत छ तपाईँलाई। नमस्ते, धन्यवाद बोलाउनु भयो सरोजी। त्यसैलाई सर, अब तपाईँ जापानमा लामो समयदेखि काम गरिराख्नु भएको छ। लामो समयदेखि चाहिँ त्यसमै अध्ययन, अनुसन्धान र विशेष गरी अधिवक्ताको रूपमा कानुनी पाटोबाट पनि तपाईँले काम गरिराख्नु भएको छ। जापानमा नेपालीहरूले सर्वप्रथम नेपालीहरूले भोग्ने समस्याहरू चाहिँ के हुन् सर? जापानमा नेपालीहरूले भोग्ने समस्या भनेको चाहिँ सबैभन्दा बढी कानुनी समस्याहरूबाट सुरु गरौँ। सबभन्दा बढी भोग्ने समस्या, कानुनी समस्या भनेको चाहिँ मेन चाहिँ अब त्यही हो। अब तोकिएको बराबरको पारिश्रमिक नपाउने खालको त्यस्तो एउटा समस्या छ जापानमा, होइन? अरू कानुनी समस्या भनेको चाहिँ त्यति धेरै छैन, जटिल छैन। यहाँ नेपालीहरूले त्यहाँ चाहिँ म्याक्सिमम कानुनी जटिलताहरू पाउने चाहिँ के छ? श्रम बजारमा अथवा विद्यार्थी रूपमा, श्रमिकको रूपमा उनीहरूले त्यहाँ भोग्दै आएका समस्याहरू तपाईँसम्म चाहिँ कस्ता खालका समस्या आउँछन्, अथवा कमन समस्याहरू के छन् बलराम सर? मेन कमन समस्या भनेको चाहिँ स्पेसल्ली यो विदेशी मालिक भएको कम्पनीहरूमा काम गर्दाखेरि उचित पारिश्रमिक नपाएको एउटा समस्या छ, होइन? अर्को समस्या भनेको चाहिँ उचित पारिश्रमिक नपाएको खण्डमा उपचार कसरी गर्न जाने भन्ने कुरा चाहिँ के छ भने त्यति धेरै जानकारी नभएको हुनाले त्यस्तो जानकारी चाहिँ राम्रोसँग थाहा नहुने कारणले उनीहरूले चाहिँ न्याय नपाएकोहरू चाहिँ धेरै छ जापानमा। तपाईँले उठाइहाल्नुभयो, तपाईँ एकजना वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय रूपमा आफूलाई उभ्याइसक्नु भएको छ, जापानमा पनि लामो समयदेखि बसिराख्नु भएको छ। त्यसो भए त्यो कानुनी बाटो चाहिँ कसरी नेपालीहरूलाई कसरी सहज हुन्छ? त्यहाँ सरकारी व्यवस्था के छ, अथवा तपाईँहरू जस्ता अधिवक्ताहरूले कस्तो भूमिका निभाउनुहुन्छ? उनीहरू त्यहाँका रहेका विद्यार्थी अथवा त्यहाँ रहेका श्रमिकहरू तपाईँसम्म अथवा त्यहीँ रहेका सरकारी वकिलसम्म कसरी पुग्न सक्छन्? त्यसको बाटो के छ सर? सरकारी वकिलसम्म त जानु पर्दैन, होइन? सरकारी वकिलसम्म जानु पर्दैन। यो के अरे जापानको प्रत्येक सिटीमा यो श्रम विभाग छ, होइन? त्यो श्रम विभागमा गएर आफ्नो कुरा उल्लेख गरेर निवेदन दिने, अनि त्यो श्रम विभागले सम्बन्धित साहु अथवा कम्पनीलाई बोलाएर कुरा गर्ने गर्दछ। तर त्यो समस्या के छ भने त्यो श्रम विभाग पत्ता लगाएर जान पनि नसक्ने एउटा कुरा, होइन? अर्को कुरा, आफ्नो कुरा चाहिँ अब जापानिज भाषामा राम्रोसँग लेखेर बोलेर भन्न नसक्ने त्यस्तो समस्या भएको हुनाले जापानिज श्रम विभागले पनि त्यो समस्यालाई बुझ्न एकदम गाह्रो छ के। त्योसँग सम्बन्धित हामी सहयोग चाहिँ हामीले गरिदिइरहेछौँ यो विगत अब 10-12 वर्षदेखि। जापानभरि नै छ यो त, नेपाल अब टोकियोमा मात्रै नभएर, होइन?
त्यो भएर अब जुन जुन नजिकको श्रम विभाग छ त्यो श्रम विभागको फोन नम्बर पत्ता लगाएर यो ठाउँमा जाने, एड्रेस पत्ता लगाएर यो ठाउँमा जाने, यति बजे यो मान्छेसँग कुरा गर्ने, नबुझ्यो भने मेरो अफिसमा फोन गर्ने, अनि मैले भाषा संवाद गरेर सहयोग गर्नुपर्ने हो कि होइन, अब कुनै अरू तरिकाले सहयोग गर्नुपर्ने हो कि भनेर गरिदिरहेको छु। हजुर, पछिल्लो समय चाहिँ सर नेपालबाट जापान चाहिँ एउटा आकर्षक मुलुकको रूपमा आइराखेको छ पछिल्लो केही वर्ष यता, श्रमका लागि होस् अथवा चाहिँ अध्ययनका लागि होस्। तर अर्को कुरा के पनि आइरहेको छ भने त्यहाँ पुग्न अथवा त्यहाँ पुग्नुभन्दा अगाडि विभिन्न समस्याहरू पनि झेलिरहेका छन् श्रमिकले अथवा चाहिँ विद्यार्थीहरूले। विशेष गरिकन जापान जानुभन्दा अगाडि नेपालमै रहँदाखेरि ध्यान दिनुपर्ने अथवा बुझ्नुपर्ने अथवा अध्ययन गर्नुपर्ने कुराहरू के हुन्? जापान पुगे पछाडि आफू सतर्क हुनुपर्ने अथवा आफूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन् सर? हामी विदेशीहरूको लागि यो चाहे त जापान होस् अथवा कुनै पनि देश होस् होइन, सबैभन्दा एक नम्बरको हामीले ध्यान दिनुपर्ने चाहिँ आफू त्यो देशमा जाँदाखेरि आफ्नो ज्यान सुरक्षित कसरी राख्ने भन्ने कुरा एक नम्बरमा पर्छ होइन। दोस्रो नम्बरमा चाहिँ आफूले प्राप्त गरेको भिसा चाहिँ कसरी निरन्तरता राख्ने, कानुनले त्यहाँको कानुन नमिचिकन त्यहाँको रुल नियम मानेर त्यो भिसाको निरन्तरता कसरी राख्ने भन्ने कुरा दोस्रो नम्बरमा पर्छ। अनि तेस्रो नम्बरमा चाहिँ त्यसपछि त्यो अब पढ्न गएको हो भने पढाइ गर्नु पर्यो, काम गर्न गएको भयो भने त्यो जे अराएको छ त्यो जे भनेको छ त्यो बराबरको काम चाहिँ गर्नु पर्यो। यो यसरी चाहिँ गरिसकेपछि मात्रै के छ भने अनि त्यसपछि आर्थिक भनेको चाहिँ त्यसपछि आफै जोडेर आउँदो रहेछ होइन, यस्तो अवस्था छ। तर अब जापान जानुभन्दा अगाडि नै के छ भने सबैभन्दा पहिला चाहिँ जापान गएपछि कति तलब पाइन्छ, खर्च कति हुन्छ महिनाको, बस्नलाई घर भाडा कति लाग्छ, अनि एक महिनालाई एकजना खानालाई कति खर्च लाग्छ, केही गरेर मलाई चाहिँ मेरो ज्यानको खतरा भयो भने मैले सुरक्षा कसरी त्यहाँ चाहिँ कोसँग गुहारेर मेरो सुरक्षा गर्ने हो, यदि मलाई चाहिँ मेरो भनौँ न भिसा बिग्रिने सम्भावना भयो भने त्यो भिसाको कन्सल्टेसन कोसँग लिने हो, अनि त्यसपछि मेरो काममा मलाई चाहिँ कसैले चाहिँ मलाई शोषण गर्यो अथवा चाहिँ मलाई चाहिँ तलब दिएन भने त्यो चाहिँ कहाँ गएर उपचार पाउने हो भन्ने कुरा चाहिँ मेन त्यसको अध्ययन चाहिँ हामीले के छ भने विभिन्न होम पेजहरू हेरेर, जापानको इन्फर्मेसनहरू हेरेर, अथवा जापान आइसकेपछि पनि यहाँको चाहिँ सिटी अफिसहरूमा इन्फर्मेसन राखिदिएको हुन्छ, इमिग्रेसन अफिसहरूमा इन्फर्मेसन राखिदिएको हुन्छ। त्यस्तो इन्फर्मेसनहरू चाहिँ अब अध्ययन गर्यो भने करिब करिब तपाईँको 90-80% चाहिँ थाहा हुन्छ। तर अब के भने अब अङ्ग्रेजी पनि राम्रोसँग पढेर बुझ्न नसक्ने, जापानी त पढ्नै नसक्ने भएको हुनाले सुनेर मात्र थाहा पाउने भएको हुनाले धेरै डिटेलको इन्फर्मेसन चाहिँ पाउन गाह्रो भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ अब हामीहरू जस्तो ल फर्महरू जो चाहिँ अब वैधानिक रूपमा जापानमा काम गरिरहेका छौँ त्यहाँ सम्पर्क गर्ने, नेपाल एमबिसीमा सम्पर्क गरेर जानकारीहरू लिने, अनि एनआर सम्पर्क गरेर जानकारी लिने, जापानमा भएका अनलाइन पत्रिकाहरूमा भएका लेखहरू हेर्ने, अनि अलि जापानमा भएका एक्सपर्टहरू विशेषज्ञहरूले लेखेको जानकारीमूलक लेखहरू पढ्ने गर्यो भने धेरै जानकारीहरू हासिल गर्न सकिन्छ। अब वास्तवमा यो अहिले पछिल्लो समय चाहिँ जसरी क्रेज बढिराखेको छ, सँगसँगै यो कोभिडको महामारीले गर्दा विश्व अर्थतन्त्रै चाहिँ एकदम शिथिल भइरहेको अवस्थामा त्यहाँ जापानमा रहेका श्रमिकहरू र विद्यार्थीहरूलाई उनीहरूले पाइरहेका रोजगारी अथवा चाहिँ उनीहरूको अर्थतन्त्र अथवा सिङ्गो नेपाली समाजलाई, कम्युनिटीलाई कोभिडले चाहिँ त्यहाँ कस्तो असर गरिरहेको छ, स्वास्थ्यको दृष्टिकोणले पनि आर्थिक र उसको जब सेक्युरिटीको दृष्टिकोणले पनि तपाईँले के पाउनु भएको छ सर? विगत 2020 को जुन यो भनौँ न यो अब मार्चबाट यो लागेको महामारी हामीले पनि भोग्यौँ करिब करिब अब अहिले होइन तपाईँको कति 16 महिना जति भइसक्यो होइन यो सुरु भएर। जापानमा विशेषतः स्वास्थ्यको सम्बन्धमा राज्यले सम्पूर्ण नागरिकलाई र विदेशीहरूलाई पनि समान हुने गरेर स्वास्थ्य सेवा उपलब्ध गराएको छ। कोही पनि जापानिज र विदेशीहरू चाहिँ यसबाट चाहिँ पर बस्नु परेको अवस्था छैन। कोभिड लाग्यो भने पनि हामी बाँच्छौँ भन्ने कन्फिडेन्स सबै नेपालीहरूमा छ। तथापि नेपालीहरूलाई त्यति धेरै कोभिड पनि लागेको छैन।
यो चाहिँ स्वास्थ्यको कुरा हो, सरकारले ग्यारेन्टी गरिदिएको छ। कसैले के हुने बित्तिकै हस्पिटल जान पाउने, भर्ना गरिदिने, फ्रीमा उपचार गरिदिने सबै व्यवस्था छ, यहाँ कुनै असुविधा छैन, एक नम्बर। दोस्रो नम्बर चाहिँ के छ भने जीवनयापनको लागि चाहिँ यहाँको जबहरू के भइरहेछ र उसको चाहिँ रोजगारी के भइरहेछ भन्ने विषयमा चाहिँ के छ भने जापान सरकारले कोही पनि कर्मचारीहरूलाई अथवा कोही पनि कामदारहरूलाई यदि जबबाट निकालेको छ भने अथवा चाहिँ जब नपाएको छ भने यहाँ चाहिँ यो बिमा गरिएको हुन्छ होइन, अनइम्प्लोइमेन्ट बेरोजगारी भत्ता दिएको हुन्छ। त्यो भत्ता चाहिँ तपाईँको के छ भने 60 देखि 90% सबैलाई दिइरहेको अवस्था छ। त्यो भएको हुनाले त्यो भत्ता चाहिँ काम छैन, काम कम्पनीबाट निकालिदिएको अवस्थामा अथवा कम्पनीले तिर्न नसकेको अवस्थामा जापान सरकार नेपालीहरूले पनि पाउँछन्, त्यो सबैले पाउँछ, नेपालीहरूले सबैले पाइरहेको छ, एकदमै लाभान्वित भइरहेको छ। त्यो बिमामा नपसेकोहरूले त पाउने कुरा भएन होइन, जसले चाहिँ बेरोजगारी भत्तामा पसेको हुन्छ तिनीहरू सबैले पाइरहेको छ। र त्यति धेरै भनौँ न आक्रान्त भएको, त्यति धेरै चाहिँ नपाएको भन्ने कुरो अहिले सुन्नमा आएको छैन, पाइरहेको छ, त्यसमा केही समस्या छैन। अर्को चाहिँ फेरि अर्को चाहिँ के छ भने यहाँ वेलफेयर फन्ड भन्ने छ एउटा होइन, जसले भाडा तिर्न सकेको छैन भने उहाँहरूलाई भाडा सरकारले नै तिर्दिएको अवस्था छ 60%। अनि जसलाई चाहिँ भनौँ न दैनिक जीवनयापन गर्न गाह्रो भइरहेछ भने त्यो दैनिक जीवनयापन गर्नलाई लाग्ने रकम पनि सरकारले फ्रीमा दिइरहेको अवस्था छ। र अर्को चाहिँ अब फ्रीको लोन, अब व्यक्तिगत रूपमा पनि मान्छेलाई 20 लाखसम्म लोन दिइरहेको छ होइन। त्यो भनेको चाहिँ के भने यो महामारीमा कमाइ नभएको कारणले जीवनयापन गर्न मलाई चाहिँ पैसा भएन, खान लाउनलाई चाहिँ भएन भने सरकारले नै के छ भने करिब 20 लाखसम्म अहिलेसम्म चाहिँ लोन प्रवाह गरेको छ। त्यो लोनको चाहिँ ब्याज तिर्न पर्दैन र अहिले लिएर अहिले तुरुन्तै होइन कि लिएर करिब 3 वर्ष पछाडि 5 वर्ष लगाएर भन्नाले करिब लिएको मितिले 8 वर्षसम्म भनौँ न। त्यो नेपालीहरूको पहुँचमा सहजै छ कि अलिक कठिन? एकदम सहज छ, एकदम सहज छ। आफै गएर नगरपालिकाले दिइरहेको अवस्था हो यो। आफै गएर आफू बस्ने ठाउँको नगरपालिकामा गएर जानकारी गराएको खण्डमा उनीहरूले करिब तपाईँको 1-2 हप्तामा नै उपलब्ध गराएको देखिन्छ। र हामीले पनि धेरैजनालाई यहाँ जसले चाहिँ फर्म भर्न जान्नु भएको छैन, जसले चाहिँ जानकारी छैन भने हाम्रो अफिसबाट पनि धेरैलाई हामीले जानकारी दिएको छौँ, उहाँहरूले पाइरहनु भएको छ। 0 इन्ट्रेस्टमा हो, त्यो पनि पाइरहनु भएको। कामदारको लागि यति धेरै सुविधाहरू दिइरहेको अवस्था छ। र अर्को चाहिँ अब व्यवसायहरू जापानमा भएका नेपाली व्यवसायहरूको लागि पनि व्यवसाय चाहिँ के छ भने कोरोना रोक्नको लागि रेस्टुरेन्टहरू चाहिँ करिब 8 बजी बेलुका बन्द गर्नुपर्ने भन्ने नियम लगाएको करिब 1-1.5 वर्ष भइसक्यो होइन। उहाँहरूलाई पनि त्यो बन्द गरिदिए बापत लस हुने चाहिँ सेल चाहिँ सरकारले आफैले फ्रीमा दिइरहेको अवस्था छ। त्यो भएर सबैजना चाहिँ सुखी नै छन् नेपालीहरू यहाँ अहिले। ओके ठिक छ, हामी लगभग अन्त्यमा छौँ। केही प्रश्नहरू रहेका छन्। केही समय अगाडि जापान सरकारले G2G मार्फत नेपालबाट स्किल र अनस्किल नेपालीहरू लाने भनेर चाहिँ एउटा खालको चाहिँ कुरा आएको थियो, सरकारी लेभलमा त्यो विषयमा पनि उठेको थियो। अब तपाईँ त्यहाँ बसेर हेरिराख्नु भएको छ, त्यसको बारेमा अध्ययन पनि गरिराख्नु भएको छ होला। किन नेपालीहरूले एकदमै हौसिएका पनि थिए कि नेपालीहरूले अब कसैले भाषा पनि पढ्न थालिसकेका थिए, कसैले आफ्नो त्यो सेक्टरमा आफूलाई चाहिँ अब्बल बनाउन लागि विभिन्न खालका तालिम पनि जोइन गर्न थालिसकेका थिए। त्यो किन रोकियो? तपाईँकोमा केही ज्ञान अथवा तपाईँमा के आइडिया छ भने अलिकति बताइदिनुहोस् न। त्यो एकदम खुसीको उभार आयो, बिचैमा प्याट्ट फुटे जस्तो भयो, अलिकति बताइदिनुहोस् त। हजुर, यो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले धितालजी होइन। यो करिब 2025 सम्म, अब 2021बाट 25 सम्ममा 3,80,000 जना चाहिँ स्किल वर्कर भनेको चाहिँ क्षमता भएको कामदारहरूलाई जापानमा करिब 9वटा देशबाट भित्राउने भन्ने जापानको योजना थियो र नेपाल पनि त्यसमा इन्भल्भ छ। र त्यो 2025 पछि त अझ तपाईँको 50 लाख 1 करोड जनै के छ भने कामदारको अभाव हुँदैछ जापानमा। किनभने उमेर भएकाहरू बुढाबुढी हुँदै जाने, बच्चाहरू नजन्मिने, कम जन्मिने भएको हुनाले। र यसमा चाहिँ के छ भने 14वटा विषयमा विदेशबाट आउन पाउने अनि 5 वर्ष काम गर्न पाउने र अनि त्यसमाथि पनि विभिन्न जाँचहरू दिएर यहाँ चाहिँ लाइसेन्सहरू प्राप्त गर्न सक्यो भने 10 वर्ष बस्न दिने
अनि त्यसपछि यहाँको पिआर पनि दिने भन्ने नियमहरू पनि छ यहाँ होइन। अब यो के छ भने प्राय चाहिँ अरू देशहरूको हकमा हेर्दाखेरि G2G होइन कि यो चाहिँ B2B प्राइभेट टु प्राइभेट गरेको देखिन्छ होइन। त्यो भएको हुनाले धेरै देशको मान्छेहरू चाहिँ हाम्रो नेपाल बाहेक अरू देशका मान्छेहरू आउन थालिसकेका छन्। यसको कोटा भनेको जम्मा चाहिँ अहिलेलाई 2025 सालसम्म 3,80,000 जना हुन्। त्यसमा हामी नेपालीहरूलाई पनि जापानले धेरै माया गर्ने भएको हुनाले नेपालीहरू करिब 50,000 देखि 1,00,000 नेपालीहरू आउँछन् कि भन्ने हामीले अनुमान गरिरहेका छौँ। तर के छ भने नेपालको तर्फबाट G2G गर्ने भन्ने प्रस्ताव आएको हुनाले G2G भन्ने बित्तिकै गभर्मेन्ट टु गभर्मेन्ट गर्ने भइयो। गभर्मेन्ट टु गभर्मेन्ट गर्ने भन्ने बित्तिकै के छ भने गभर्मेन्टको प्रोसिडिङहरू धेरै लामो र झन्झटिलो र समय लाग्ने भएको हुनाले त्यो चाहिँ त्यो कारणले रोकिएको जस्तो लाग्छ। जापान सरकारको रोकिएको भन्दा पनि नेपाल सरकारको तर्फबाट रोकिएको जस्तो लाग्छ। त्यो भए हुनाले मेरो के अनुरोध छ भने सबै सम्बन्धित निकायहरूलाई यो जसरी भए पनि नेपालीहरू चाहिँ जापानमा आयो भने एउटा मात्रै मान्छे आयो भने त्यो मान्छेको प्रभावको कारणले 5 देखि 10 जनाले चाहिँ के 10 जनाको आर्थिक समृद्धि हुने भएको हुनाले G2G होइन कि B2B गराउन सक्यो भने जापानमा प्रशस्त लाखौं कम्पनीहरू नेपालीहरू ल्याउन इन्ट्रेस्टेड हुनुहुन्छ। जबकि त्यो ल्याउँदाखेरि कुनै पनि पारिश्रमिक पैसा तिर्नु पर्दैन भन्ने छ। यो गभर्मेन्टबाट गर्न थाल्यो भने चाहिँ त्यो अलिकति धेरै लामो भएर अरू देशको मान्छेले ल्याइसक्छन् अनि कोटा सकेपछि नेपालीहरू आउन नपाउने सम्भावना भएको हुनाले सरकारले पनि B2B गरेर जिम्मा दियो भने यो चाहिँ नेपालीहरूको लागि एकदमै के छ भने राम्रो अवसर हुन सक्छ यो। हजुर, अब यो तपाईले एकदमै महत्त्वपूर्ण विषय पनि उठान गर्नुभयो। तपाईको आफ्नो ठाउँबाट पनि तपाई एउटा वरिष्ठ अधिवक्ताको रूपमा त्यहाँ कार्यरत हुनुहुन्छ। नेपालमा पनि तपाईको राम्रो नेटवर्क रहेको छ। म चाहन्छु कि हामी जस्ता मिडियाहरूले पनि त्यसमा पहल कदमी उठाउने नै छौँ। तपाईले पनि आफ्नो ठाउँबाट पहल उठाउनु होला। हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तै अहिले त्यहाँ तपाईको अब एनआरएन को चाहिँ अहिले एउटा अन्तर्राष्ट्रिय एउटा अधिवेशन पनि सुरु भइसकेको अवस्था छ। अन्तर्राष्ट्रिय समन्वय परिषदमा तपाईको उम्मेदवारी रहेको छ। डाक्टर बलराम श्रेष्ठ नै किन भन्ने एउटा प्रश्न तपाईलाई मैले राख्न चाहे। हजुर, यो अब यस्तो छ। अब यो जापानमा पनि अब मैले पनि निकै लामो समय बसेर एउटा कानुन विज्ञको रूपमा अनुसन्धानकर्ताको रूपमा काम गरिरहेको धेरै समय भयो। म चाहिँ हाम्रो जापान एनआरएन देखि लिएर अन्तर्राष्ट्रिय समन्वय परिषदको पनि भनौँ न यो अगाडि फ्रन्ट लाइनमा त्यति धेरै नआइकन पछाडिबाट उहाँहरूको काम गरिदिएको चाहिँ तपाईँको 10औं वर्ष भइसक्यो कि। त्यो भएको हुनाले अब चाहिँ के छ भने अलिकति विशेषज्ञहरूको पनि कमी भएको देखिन्छ अन्तर्राष्ट्रिय समन्वय परिषदमा। त्यो भएको हुनाले त्यहाँ गएर प्रवासमा बसेको नेपालीहरूको जीवन स्तर उकास्न सक्ने किसिमको कार्ययोजनाहरू प्रोजेक्टहरू यसरी गरौँ अथवा यसरी गर्न सकिन्छ भनेर आफूले चाहिँ कुनै त्यस्तो कामहरू गर्ने एउटा इच्छा होइन। अर्को चाहिँ प्रवासबाट नेपालमा गइसकेपछि फेरि उनीहरू चाहिँ पहिलाको जस्तै नेपाली होइन कि जस्तो प्रवासमा बस्दाखेरि क्रियाशील भएर एकदम एक्टिभ भएर काम गरेर यहाँ चाहिँ म गर्छु भन्ने खालको एउटा चाहिँ एक्टिभनेस थियो त्यो नेपालमा पनि गरिदियो भने त्यहाँ त अब हजारौं हाम्रो नेपालीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यो गरिदिन सक्ने किसिमको वातावरण नेपाल सरकारले बनाउने र उहाँको सिपलाई प्रयोग गर्ने खालको चाहिँ एउटा चाहिँ त्यस्तो किसिमको गराउन प्रोजेक्टहरू चाहिँ नेपालमा पनि सञ्चालन गराउनको लागि मैले पुलको भूमिका निर्वाह गरेर यो प्रवासमा दुःख पाएको नेपालीहरूको जीवनस्तर उकास्ने र प्रवास छोडेर नेपालै गएकाहरूको प्रवासमा सिकेको ज्ञानलाई नेपालको विकासमा जोड्न सक्ने किसिमको काम गरौँ कि भनेर म चाहिँ यसमा इन्ट्रेस्ट भएर अहिले मैले उम्मेदवारी दिएको हुँ। हस्, तपाईलाई सफलताको शुभकामना। तपाई जस्ता योग्य व्यक्तिहरू यो अन्तर्राष्ट्रिय समन्वय परिषदमा आउनुपर्छ र अन्य धेरै कामहरूमा तपाईहरुले जसरी फ्रन्ट फेजमा रहेर काम गरिराख्नु भएको छ, विभिन्न राहतका कार्यक्रमदेखि लिएर विभिन्न सहयोगदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा विशेष गरी जापानमा रहेका नेपालीहरूलाई परेका समस्यामा तपाईले जसरी आफ्नो सल्लाह सुझाव अथवा आफूले जानेको सिप प्रयोग गरेर जसरी सहयोग गरिराख्नु भएको छ, हामी तपाईलाई यहीँबाट नेपालबाट नमन गर्न चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। तपाईका यी कदमहरू आगामी दिनमा अझ प्रेरित भएर अगाडि बढ्न सकोस्। हामी सफलताको शुभकामना सँगसँगै यो कार्यक्रमबाट बिदा हुने अनुमति पनि चाहन्छौँ। डाक्टर साहब।
हस् हस् नमस्कार, धन्यवाद। तपाईँले एउटा अवसर दिनुभयो। अब हामी सबैले के छ भने मिलेर कसरी हुन्छ नेपाल र नेपालीको यो आर्थिक जीवन स्तर उकास्न सक्यो भने समृद्ध हुँदो रहेछ अहिलेको अवस्थामा। त्यसमा तपाईँहरूको पनि सहभागिता हुँदै मैले पनि गर्न सक्ने चाहिँ सहयोग गर्न म चाहन्छु। आज इन्टरभ्यूमा बोलाउनु भयो, त्यसको लागि धन्यवाद सर। हस्, धन्यवाद सर। नेपाल दूरसञ्चार प्राधिकरणले साउन 1 गतेदेखि विदेशबाट बिना दर्ता नेपाल प्रवेश गरेका मोबाइल नेपाली नेटवर्कमा चल्न नसक्ने बताएको छ। के विदेशबाट आएका सबै मोबाइल अब नचल्ने हुन्? विदेशबाट ल्याइएका पहिलेदेखि चलिरहेका मोबाइल के बन्द हुन्छन् त? सहकर्मी निशा केसीले तयार पार्नुभएको यो एक रिपोर्ट। साउन 1 गतेदेखि विदेशबाट उपहार स्वरूप वा निजी प्रयोजनका लागि ल्याइएका मोबाइल सेटहरू अबदेखि सिधै प्रयोगमा नआउने भएका छन्। दूरसञ्चार प्राधिकरणले आइएमआई दर्तापछि भने सहजै चलाउन सकिने बताएको छ। आजदेखि सञ्चालनमा आउने सबै मोबाइललाई आइएमआई दर्ता अनिवार्य गरेको छ। राज्यलाई कर छरेर ल्याइने यस्ता मोबाइलबाट अपराधिक गतिविधि बढ्न सक्ने हुँदा साउन 1 गतेदेखि यो नियम कडाइका साथ लागू गरिने प्राधिकरणले जनाएको छ। नियम पहिलेदेखि रहेको तर अब नियमनका लागि लागू गरिने बताइएको छ। तर अहिले चलिरहेको मोबाइलमा भने यो नियम लागू हुने छैन। नेपालभित्र कुनै पनि ठाउँमा किनेका मोबाइल खरिदकर्ता कम्पनीले प्राधिकरणमा पहिला दर्ता गरेको हुनाले देशभित्र भन्दा पनि विदेशबाट ल्याइएका मोबाइलबाट आपराधिक घटना बढ्न सक्ने र आइएमआई दर्ता नभएका मोबाइलबाट प्रहरीलाई पनि साइबर वा मोबाइलबाट हुने आपराधिक गतिविधि पत्ता लगाउन कठिन हुने हुँदा यो नियम ल्याइएको प्राधिकरणले जनाएको छ। आइएमआई दर्तापछि मोबाइल धनीका विवरण दर्ता हुने हुँदा मोबाइलबाट पनि कुनै गलत कार्य पत्ता लगाउन धेरै सहज हुने बताइएको छ। अबदेखि आइएमआई दर्ता नभएका मोबाइल नेपालको नेटवर्कमा चल्ने छैन। आइएमआई दर्ता गर्नको लागि दूरसञ्चार प्राधिकरणको वेबसाइटमा गएर गर्न सकिन्छ। कार्यक्रम रोजगारीका कुराका लागि निशा केसीको एक रिपोर्ट। आदरणीय दर्शक महानुभावहरू, कोरोनाका कारण विश्व अर्थतन्त्र नै थङथिलो भएको छ। विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरू जहाँ काम गरिराख्नु भएको छ त्यो कम्पनीहरू बिस्तारै बन्द भइरहेका छन्। काम राम्रोसँग सुचारू हुन सकिरहेको छैन। आयात निर्यात बन्द भएको अवस्थामा वैदेशिक रोजगारीमा गएका युवाहरू भटाभटी गाउँ फर्किन खोजिरहेका छन् र फर्किरहेका छन्। सरकारले केही समय अगाडि बजेटमा विशेष गरी आफ्नो सर्टिफिकेट राखेर शैक्षिक प्रमाणपत्र राखेर बिना झन्झट 25 लाखसम्म लोन दिने अथवा ऋण दिने कुरा बताएको थियो। प्रधानमन्त्री रोजगारीका कुराहरू आइरहेका छन्। ठाउँ ठाउँमा नगरपालिका र गाउँपालिकाका अध्यक्षको नेतृत्वमा पनि रोजगारीका कार्यक्रमहरू आइरहेका छन्। वैदेशिक रोजगारमा गएका युवाहरू जो आफ्नो गाउँ फर्के पछाडि स्थानीय तहले उनीहरूलाई कसरी संरक्षण गरिरहेको छ, स्थानीय तह छ भन्ने कसरी प्रत्याभूत गरिरहेको छ। आज हामीले ललितपुरको नजिकै रहेको एउटा गाउँपालिका जो अलि विकट जस्तो देखिन्छ कोन्जुसम गाउँपालिकाका अध्यक्ष गोपीलाल सेङतान तामाङसँग एउटा विशेष कुराकानी गरेका छौँ। स्थानीय तहमा तपाईँको कोन्जुसम गाउँपालिकामा वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई तपाईहरूले कसरी हेर्नुहुन्छ र उनीहरूले त्यहाँ के सुविधा पाउँछन् भनेर हामीले प्रश्न गरेका छौँ। अबको क्रममा गोपीलाल सेङतानसँग गरिएको यो कुराकानी। अध्यक्षज्यू, कार्यक्रम रोजगारीका कुरामा तपाईँलाई स्वागत छ। धन्यवाद। अध्यक्षज्यू, तपाईँ कोन्जुसम गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। तपाईँको गाउँपालिकाबाट कति युवाहरू वैदेशिक रोजगारमा छन्? केही तथ्याङ्क आधिकारिक नभए पनि लगभगको तथ्याङ्क तपाईँसँग छ? अब तथ्याङ्कको डेटा चाहिँ हामीले सङ्कलन चाहिँ गरिरहेको अवस्था छ तर होइन। हजुर, कोन्जुसमको प्राइमरी त्यसै चाहिँ तपाईँको त्यस्तै 10-15% चाहिँ वैदेशिक रोजगारतिर अझै पनि छ। वैदेशिक रोजगारमा गएका युवाहरू चाहिँ कोभिडका कारणले गर्दाखेरि अहिले भटाभटी फर्किराखेको अवस्था छ। त्यस्तो अवस्थामा फर्केका युवाहरूलाई तपाईँको गाउँपालिकाले केही गर्न अथवा केही काम गर्छु, कृषि गर्छु, पशुपालन गर्छु, व्यवसाय गर्छु अथवा केही गर्छु भन्दाखेरि त्यसको विकल्प केही छ कि छैन? के गरिराखेको छ गाउँपालिकाले? कसरी सहजीकरण गरिरहेको छ? अब एकदम राम्रो चाहिँ क्वेसन गर्नुभएको छ तपाईँले। हामीले गाउँपालिकाले वैदेशिक रोजगारबाट आफ्नो रोजगार गुमाएर बेरोजगार हुने
जुन खालको युवाहरूलाई लक्षित गरेर कोन्डेसन गाउँपालिकाले प्रत्येक गाउँपालिकाको चाहिँ आर्थिक वर्षको गाउँ नीति तथा कार्यक्रममा पनि युवाहरूलाई लक्षित गरेर चाहिँ हामीले विभिन्न खालका कृषि चाहिँ पशुपालनको कार्यक्रमहरू प्याकेजहरू हामीले बनाएको छ। प्रदेशको सरकार पनि सङ्घीय सरकारको पनि विभिन्न शर्तको अनुदानहरूलाई पनि त्यसलाई लक्षित गरेर चाहिँ हामीले त्यो कार्यक्रमहरू चाहिँ बेरोजगारी युवाहरूलाई नै लक्षित गरेर हामीले कार्यक्रम गरिरहेको अवस्था छ। अहिले तपाईँको गाउँपालिकाभित्र चाहिँ के सम्भावना छ? यदि वैदेशिक रोजगारबाट युवाहरू गाउँमै फर्केर म देशमै केही गर्न चाहन्छु भन्ने कुरा आयो भने गाउँपालिकाभित्र कस्ता कस्ता सेक्टरमा चाहिँ उनीहरू काम गर्न सक्छन्, अथवा के क्षेत्रमा उनीहरूले लगानी गरे अथवा उनीहरूको आइडिया त्यहाँ लगायो भने गाउँपालिकाको विकास उन्नति त हुने नै भइगयो, उनीहरूको जीवनस्तर पनि कसरी माथि उठ्न सक्छ? तपाईँले अब त्यही गाउँपालिकालाई नेतृत्व गर्नुभएको कारणले के सम्भावना छन् गाउँपालिकाभित्र, कोन्जुसोङ गाउँपालिकाभित्र? विशेष गरी कोन्जुसोङ गाउँपालिकामा दुईटै कुराको चाहिँ विषयमा चाहिँ युवाहरूलाई चाहिँ हामी लक्षित गरेर चाहिँ युवाहरूलाई चाहिँ माथि उठाउन हामी सक्छौँ। नम्बर 1 मा हामी कृषि तथा पशुपालनमै छ भने नम्बर 2 मा हामीले चाहिँ पर्यटकीय पूर्वाधारको पर्यटकीय क्षेत्रमा चाहिँ व्यवसाय गर्नको लागि हामी उन्मुख चाहिँ युवाहरूलाई बनाउँछौँ। र पहिलो कुरा त हामीले युवाहरूलाई वैदेशिक रोजगारबाट फर्केका बेरोजगार भएका युवाहरूलाई चाहिँ आफ्नो व्यवसायहरू फर्महरू दर्ता गर्नुहोस् भने पहिला हामी सूचित गर्छौँ, उहाँहरूलाई सल्लाह सुझाव दिन्छौँ। त्यसपछि भइसकेपछि उहाँहरूले व्यवसाय दर्ता चाहिँ कृषि पशुपालन फर्महरू व्यवसाय चाहिँ होटलका चाहिँ विभिन्न खालको फर्महरू व्यवसाय दर्ता गरिसकेपछि त्यो व्यवसाय दर्ता गरिसकेपछि हामीले आफ्नो कार्यक्रमभित्रको गाउँपालिकाको कार्यक्रमभित्रको लक्षित कार्यक्रमहरू पनि उहाँहरूलाई लक्षित गरेर हामी कार्यक्रम बनाइरहेको पनि छ। कतिपयलाई त्यो कुरालाई इन्भल्भ पनि गरिरहेको अवस्था छ। तर कतिपयलाई चाहिँ होटल व्यवसायतिर उसको चाहना र उसको जुन सोचमा अलिकति विकास गर्न सक्छ, उसको अनुभव त्यहाँ छ भने हामीले होटल व्यवसायतिर पर्यटकतिर पनि हामीले युवाहरूलाई व्यवसाय दर्ता गरेर अगाडि बढाउनु। त्यसको लागि चाहिँ गाउँपालिकाले सीमित स्रोत साधनको चाहिँ लक्षित गरेर कार्यक्रम बनाएको छ। त्यसमा पनि तपाईँहरूलाई चाहिँ हामी कृषि पेसा र पशुपालनमा हामी सपोर्ट गर्छौँ, अनुदानको कुराहरूमा गरिरहेको पनि छौँ। र दोस्रो कुरा हामी चाहिँ तपाईँको अलिक ठुलो व्यवसाय पशु फार्मको ठुलो व्यवसाय अब 10-15वटा भैँसी पाल्ने अथवा बाख्रा फार्महरू होटेल व्यवसाय गर्न सक्यो भने सस्तो सुलभको हिसाबमा दरमा चाहिँ नेपाल सरकारले जुन खालको राष्ट्रिय ब्याङ्कको नीति चाहिँ अनुसारमा सस्तो ब्याजमा लोनको लागि चाहिँ हामीले व्यवसाय लोनको लागि पनि हामी सहयोग गरिरहेको छौँ। र विभिन्न चाहिँ वित्तीय कारोबार गर्ने ब्याङ्किङ कारोबार चाहिँहरूलाई पनि हामीले समन्वय गरेर उहाँहरूलाई चाहिँ इन्करेज गर्ने खालको कार्यक्रमहरू बनाइरहेको छ। अब प्रधानमन्त्री रोजगारीको कुरा पनि आइरहेको छ, सर्टिफिकेट राखेर 25 लाखका ऋणका कुराहरू पनि बजेटमा आए, जुन महत्त्वकांक्षी रूपमा कयौँ मान्छेले विश्वास गरेका छन्, कयौँले विश्वास गरेका छैनन्। अब प्रधानमन्त्री रोजगारी कार्यक्रम चाहिँ तपाईँको गाउँपालिकाभित्र कतिको प्रभावकारी ढङ्गले पाइरहेको छ, अथवा ती सबै वर्गमा पुगिरहेको छ कि छैन? लक्षित वर्गमा के कस्तो छ अलिकति बताइदिनुहोस् न। अब यस्तो त कार्यक्रम नीति कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर जुन खालको छ कार्यक्रमहरू आएको छ, त्यो कार्यक्रमले अहिलेको युवाहरूलाई त्यो लक्षित गरेको कार्यक्रमहरूले त्यति प्रभावकारी छैन। हजुर, पहिलो कुरा त त्यो कार्यक्रम कुन तरिकाले आयो, अहिलेको स्केलमा अहिलेको महँगीको जमानामा परिस्थितिमा वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई उसको चाहना के हो? पहिलो कुरा त उसको चाहना के हो, उनले कुन व्यवसाय गर्ने हो भन्ने पहिचान गर्न राज्यले त्यहाँनिर ध्यान दिएको छैन। यो हस्पिटलको घरमा प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको छ तपाईँको 500 चाहिँ लगभग 500 चाहिँ तपाईँको चाहिँ दैनिक रूपमा बेलादारी छ। त्यो 500 अहिलेको त्यो स्केलमा त्यो 500 भनेको सामान्य चाहिँ जति पनि भोक लागेको भोकमरी लागेकोहरूले पनि त्यो 500मा काम गर्ने स्थिति छैन। त्यो अलिकति वैज्ञानिक भएको छैन, त्यसैले त्यो प्रभावकारी भएको छैन। र हामी स्थानीय सरकारलाई पनि त्यो कार्यक्रम लागू गर्नलाई एकदम जटिल समस्या छ। त्यसमा विशेष गरी सामान्यतः महिलाहरू चाहिँ अलिकति त्यस्ता उमेरका त्यस्तै 30-35देखि माथि मागेकाहरूले सामान्य मान्छेहरूले चाहिँ त्यो कार्यक्रममा सहभागी हुन रुचेको छ। तर अहिले जुन वैदेशिक रोजगारबाट बेरोजगारी चाहिँ आफ्नो रोजगारी गुमाएर आएको लक्षित गरेर युवा शक्तिहरूले युवा लक्षित कार्यक्रमले चाहिँ त्यो कार्यक्रममा इन्भल्भ हुन सक्दैन, किनकि उसले दैनिक रूपमा चाहिँ तपाईँ 1000देखि 1500 चाहिँ मजदुरी काम गरेर उसले पैसा कमाइरहेको अवस्थामा उसले त राष्ट्रिय उद्योगको रूपमा चाहिँ आर्थिक समृद्धिको कुराहरू हामी गर्दैछौँ।
र उनले जीवनमा उनले चाहिँ वैदेशिक रोजगारमा जति कमाएको छ त्यो पनि आफ्नो स्वदेशमा पनि त्यो कमाउन सक्ने खालको उसको दक्ष जुन खालको सिपलाई दक्ष बनाएर अगाडि बढाउनु पर्ने ठाउँमा यो हछुका कार्यक्रमहरूले गर्दाखेरि त्यति प्रभावकारी छैन। अन्त्यमा अध्यक्षज्यू यो अहिले तपाईँले जसरी भन्नुभयो नि वैदेशिक रोजगारबाट फर्केका युवाहरू यदि गाउँपालिकाभित्र फर्किए भने उनीहरूले चाहिँ अब तपाईँले अघि पनि भन्नुभयो कृषि पशुपालन यो सबै कुराहरू गर्नुभयो, उनीहरूले गाउँपालिकाबाट पाउने सुविधाको विषयमा पनि तपाईँले जानकारी गराउनु भयो होइन। खास गरिकन अब तपाईँहरूको योजना युवालाई लक्षित राखेर पनि आफ्ना गाउँपालिका योजना परिषदहरूमा राखिराख्नु भएको छ। अब वैदेशिक रोजगारबाट फर्केका तपाईँको गाउँपालिकाभित्रका युवाहरू यदि तपाईँको कार्यालयमा आए भने तपाईँले उनीहरू गाउँ फर्क अथवा तिमीहरू कन्जुसम गाउँपालिकाभित्रै फर्क, गाउँपालिका तिमीहरूसँग यदि तिमीहरू सक्दैनौ अथवा तपाईँहरू सक्नुहुन्न, तपाईँहरूले गर्न सक्नुहुन्न भने गाउँपालिका यो विषयमा चाहिँ तपाईँहरूसँगै खडा हुन्छ, तपाईँहरू सक्षम हुनुहुन्छ भने आफै गर्नुहोस्, होइन भने यो कुरामा चाहिँ गाउँपालिका तपाईँहरूसँगै हुन्छ, युवाहरू गाउँमै फर्किनुहोस् भन्ने केही सन्देश बाँड्न चाहनुहुन्छ अथवा केही सन्देश जारी गर्न चाहनुहुन्छ? एकदम पहिलो कुरा त युवाहरू बेरोजगार भयो भन्दैमा आत्तिनु हुँदैन होइन, आत्तिनु हुँदैन। त्यसमा अहिले सबैभन्दा सङ्घीय संरचना जुन खालको सङ्घीय मोडेलबाट स्थानीय सरकार 3 तहको राज्य व्यवस्था भएको छ। स्थानीय सरकार सबैभन्दा जनतासँग नजिक भएको स्थानीय बलियो सरकार छ। त्यहाँ आफू रोजगारी बेरोजगारी भयो भन्दैमा आत्तिनुको सट्टा स्थानीय सरकारको चाहिँ कार्यालयमा आएपछि हामी बेरोजगारी विभिन्न सरकारले चाहिँ तपाईँको सरकारले चाहिँ विभिन्न कार्यक्रम प्याकेजहरूको गुणगान चाहिँ गरिरहेको अवस्था छ भने कन्जुसम गाउँपालिकाले तपाईँ गाउँपालिका प्रमुखको हैसियतले हामी जस्तो बेरोजगारी युवाहरूलाई चाहिँ कसरी चाहिँ माथि उठाउनको लागि व्यवसायिकर्ता बनाउनको लागि के छ तपाईँको भिजन के सहयोग गर्न सक्नुहुन्छ भनेर उहाँहरू आउनुभयो भने उहाँहरूलाई विभिन्न विकल्पका सहित उहाँहरूको जीवनशैली र उहाँहरूको बेरोजगारीलाई न्यूनीकरण गर्नको लागि म उपाय मात्रै होइन दर्शन दिने मात्रै होइन, उहाँहरूलाई एकदम कृषि उसको चाहिँ उहाँहरूको चाहना के छ, कुन व्यवसाय गर्दाखेरि उहाँको इच्छा छ, अनुभव छ, त्यो अनुभवको आधारमा उहाँहरूलाई नीति ऐन कानुनसँग चाहिँ जोड्ने लिगल हिसाबले व्यवसाय बनाउनको लागि उहाँहरूलाई निर्धक्कसँग स्थानीय सरकारले सहयोग गर्छु, कन्जुसम गाउँपालिका सहयोग गर्छु। आउनु होला, यहाँ सबै युवाहरू निराश हुनु होइन, आफ्नो गाउँ आफै बनाउने हिसाबले आफ्नो गाउँमा आफ्नो माटो आफ्नो जन्मभूमिमा हामी के गरेर हामी आफ्नै ठाउँमा वैदेशिकमा जसरी पसिना चुहाएको छ त्यो पसिना आफ्नै स्वदेशमै चुहाएर हामी लगानी गरेर चाहिँ हामी के गरेर देखाउँछु भन्ने त्यो तथ्य पुर्याउने खालको सहयोग म गर्छु, स्टुडेन्टको हिसाबले सक्छु भन्ने म उहाँहरूलाई हस्। अध्यक्षज्यू, समय र संवादका लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँले हाम्रो कार्यक्रम रोजगारीका कुरा अर्थरोजगार.com, बिगुलन्युज.com र रेडियोमा रेडियो नेसन 103.9 मेगाहर्जमा एकसाथ सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। यस कार्यक्रमको प्रायोजक रोलिङ कर्मशील विदेश रहेको छ। यो एउटा मोबाइल एप हो जो वैदेशिक रोजगारमा गएका श्रमिकहरूको लागि काम गर्दै आइरहेको छ। तपाईँले अहिलेसम्म आफ्नो मोबाइलमा डाउनलोड गर्नुभएको छैन भने अहिले नै तपाईँहरूले प्ले स्टोर र एप स्टोरमा गएर यो डाउनलोड गरेर यसमा आफ्ना गुनासा, जानकारी, सूचना सबै कुराहरू टिपाउन र पढ्न र बुझ्न सक्नुहुनेछ। यो सँगै आजको यो कार्यक्रम रोजगारीका कुराबाट म बिदा हुने अनुमति चाहन्छु। म लगायत मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हामी अर्को साता यसै समयमा एउटा विशेष कार्यक्रम लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। हस्त, नमस्कार।